स्टक एक्सचेन्जको नयाँ लाइसेन्स लिनको लागि हिमालयन स्टक एक्सचेन्ज, नेसनल स्टक एक्सचेन्ज अफ नेपाल र अन्नपूर्ण स्टक एक्सचेन्ज लिमिटेडका आवेदन परेका छन्। सबै कम्पनीमा व्यापारिक घरानाको ठूलो लगानी छ र परेका आवेदनमध्ये एउटा कम्पनीलाई बोर्डले लाइसेन्स दिनेछ। शक्ति र पहुँचको आडमा नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले आधा दर्जनभन्दा बढी नीतिगत भ्रष्टाचार गरेका छन्। आफू निकट व्यावसायिक घरानालाई विभिन्न लाइसेन्स वितरणसँगै सहुलियत दिन अध्यक्ष हमालले आधा दर्जनभन्दा बढी नीति आफू अनुकूल संशोधन गरेका हुन्। उदाहरणहरू यस प्रकारका छन्। प्राइभेट कम्पनीले स्टक एक्सचेन्ज कम्पनीमा लगानी गर्न पाउने, लगानीको सीमा 10%बाट बढाएर 15% पुर्याइएको। यसरी एउटै व्यक्ति वा संस्थाको धेरै लगानीको सीमा हुँदा स्वार्थबाजी नै खतरा हुन्छ। बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीमा जस्तै शेयर बजारमा पनि व्यापारिक घराना भित्र्याउनाले दीर्घकालमा प्रतिकूल असर पार्न सक्छ। हाल विश्वका प्राय सबै राष्ट्रका स्टक एक्सचेन्जमा एउटा कम्पनीले बढीमा 5 देखि 7% मात्र लगानी गर्न पाउने व्यवस्था छ। भारतमा पब्लिक लिमिटेड भन्दा बाहेकका कम्पनीले स्टक एक्सचेन्जमा लगानी गर्न पाउँदैनन्। नम्बर 2, धितोपत्र ब्रोकर छनौटको अधिकार नेपाल धितोपत्र बोर्डले आफ्नो मातहत ल्याएको, जुन अन्तर्राष्ट्रिय अभ्यास विपरीत छ। स्टक एक्सचेन्जले ब्रोकरको सङ्ख्या एकिन गर्ने र लाइसेन्सका लागि नियामक निकायमा पठाउने अन्तर्राष्ट्रिय अभ्यास हो। कारोबारका लागि ती ब्रोकरलाई आफ्नो सिस्टममा आबद्ध गराउनुपर्ने भएकाले सम्बन्धित एक्सचेन्ज कम्पनीलाई नै ब्रोकर छान्ने अधिकार दिएको हो। तर धितोपत्र ब्रोकर छनौटको अधिकार सेबनले स्टक एक्सचेन्जबाट खोसेको छ। नम्बर 3 मा एक्सचेन्जका तथ्याङ्क बिक्री शुल्क 4 गुणासम्म बढाइएको। नम्बर 4 मा 1 अर्ब रुपैयाँभन्दा बढी पुँजी भएका कम्पनीलाई प्रिमियममा सेयर निष्कासन गर्न 1 आर्थिक वर्षमा मात्र नाफा कमाएको भए पुग्ने व्यवस्था प्रस्ताव गरिएको। नम्बर 5 मा सम्पत्तिको पुनर्मूल्याङ्कनबाट सिर्जित कोषलाई खुद सम्पत्तिमा गणना गर्न पाइने व्यवस्था गरेको। यी सबै व्यवस्थाहरू अन्तर्राष्ट्रिय अभ्यास विपरीत छ र लगानीकर्ताको लगानी जोखिम बढाउने सम्भावना रहन्छ। किन केही देशहरूमा 1 भन्दा बढी मेजर स्टक एक्सचेन्जहरू हुन्छन्। विभिन्न एक्सचेन्जहरू विभिन्न प्रकारका व्यवसायहरूमा, विभिन्न प्रकारका कम्पनीहरूमा र विभिन्न लगानीकर्ताहरूसँग आबद्ध हुन्छन्, जसले फरक व्यापार र फरक सेटलमेन्ट प्रणालीहरू प्रदान गर्दछ। केही देशहरूमा तिनीहरूका प्रमुख सहरहरूको लागि एउटा स्टक एक्सचेन्ज हुन सक्छ भने साना सहर वा क्षेत्रहरूको लागि अर्को स्टक एक्सचेन्ज हुन सक्छ। यसले धेरै स्थानीय कम्पनीहरूलाई स्टक मार्केटसम्म पुर्याउन र स्थानीय लगानीकर्ताहरूलाई आफ्नै समुदायमा लगानी गर्न मद्दत गर्छ। एक भन्दा बढी स्टक एक्सचेन्जले प्रतिस्पर्धा बढाउँछ र व्यवसाय र लगानीकर्ताहरूको लागि थप विकल्पहरू प्रदान गर्छ। यसले थप तरलता र स्थिरता प्रदान गर्दै इफिसियन्ट र डाइभर्स मार्केट पनि सिर्जना गर्दछ। विभिन्न स्टक एक्सचेन्जहरूमा विभिन्न लिस्टिङ रिक्वायरमेन्टहरू हुनेछन् र जुन लिस्टिङ रिक्वायरमेन्ट लगानीकर्ताहरूको अनुकूल हुनेछ त्यही स्टक एक्सचेन्ज लगानीकर्ताहरूले रोज्न सक्छन्। एउटा मात्र स्टक एक्सचेन्ज भयो भने नयाँ कम्पनी जसलाई क्यापिटल चाहिएको छ तर लिस्टिङ रिक्वायरमेन्ट मिट गरेको छैन भने त्यस्तो कम्पनीलाई इन्ट्री गर्न गाह्रो हुन्छ। तपाईले स्टक एक्सचेन्जलाई किराना पसलसँग तुलना गर्न सक्नुहुन्छ। जबसम्म किराना पसलमा बायर्स र सेलर्स हुनेछन् तबसम्म किराना पसल व्यवसायमा रहनेछ। जसरी एउटा ठाउँमा धेरै किराना पसलहरू हुन सक्छन् त्यसै गरी एक देशमा धेरै स्टक एक्सचेन्जहरू हुन सक्छन्। र जसरी आलु 2 पसलमा फरक मूल्यमा बेचिन्छ त्यसै गरी एउटै स्टक 2वटा एक्सचेन्जमा फरक मूल्यमा बेच्न सकिन्छ, जसलाई कन्सेप्ट अफ आर्बिट्रेज पनि भनिन्छ। ठूला अर्थतन्त्रका स्टक एक्सचेन्जहरू। युएसएमा 2 प्रमुख स्टक एक्सचेन्जहरू छन्, जस्तै न्युयोर्क स्टक एक्सचेन्ज र न्यास्ड्याक।
चीनमा पनि 2 प्रमुख स्टक एक्सचेन्ज छन्, जस्तै साङ्घाई र सेन्जेन। यसै गरी लन्डनमा पनि 2टा स्टक एक्सचेन्ज छन्, इक्जाम्पल LSE र यूरोनेक्स्ट। अनि छिमेकी राष्ट्र भारतमा 23 वटा स्टक एक्सचेन्ज छन्। तीमध्ये 2 राष्ट्रिय स्तरका स्टक एक्सचेन्जहरू हुन्, जसमा बम्बई स्टक एक्सचेन्ज BSE र नेसनल स्टक एक्सचेन्ज NSE छन्। बाँकी 21 स्टक एक्सचेन्जहरू अहमदाबाद, बेङ्गलोर, चेन्नई, कोची र कोलकाता हुन्। के नेपाललाई नयाँ स्टक एक्सचेन्ज चाहिन्छ? नेपाल स्टक एक्सचेन्जमा सरकारको 58.66%, राष्ट्र बैङ्कको 14.6%, कर्मचारी सञ्चय कोषको 10%, 3 वाणिज्य बैङ्कको 16.14% र केही दलाल तथा व्यापारी कम्पनीको 0.6% स्वामित्व रहेको छ। नेप्सेको एकाधिकारलाई निरुत्साहित गरी बजारलाई थप प्रतिस्पर्धी बनाउनु सेबनको उद्देश्य हो र यसका लागि सेबनले नयाँ स्टक एक्सचेन्ज पनि खोल्न सक्छ। यदि नयाँ स्टक एक्सचेन्ज काठमाडौँ उपत्यकामा वा प्रदेश 3मा नै राख्ने हो भने यो जस्टिफाएबल हुँदैन। सेबनले हालसालै नेपालमा निजी स्वामित्वमा रहेको नयाँ स्टक एक्सचेन्ज खोल्ने प्रक्रियालाई तीव्रता दिएको सार्वजनिक गरेको छ। यद्यपि यसको निर्णय बजारको वर्तमान आवश्यकतामा कुनै अनुसन्धानले समर्थन गरेको देखिँदैन। काठमाडौँ उपत्यकामा वा प्रदेश 3मा नै राख्ने हो भने दोस्रो स्टक एक्सचेन्जको आवश्यकता पनि जस्टिफाएबल हुँदैन। नेपालमा नयाँ स्टक एक्सचेन्जको सुरुवातले नेप्सेमा उल्लेख्य प्रभाव पार्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। नयाँ स्टक एक्सचेन्जको सुरुवातले नेप्सेको आम्दानी पनि सङ्कुचित हुन सुरु हुनेछ। नेप्सेको मोडालिटी T+2 सेटलमेन्ट, कम प्रयोगकर्ता मैत्री ट्रेडिङ पोर्टल, हेजिङ उद्देश्यका लागि स्टक डेरिभेटिभ प्रोडक्ट्सहरूको अभाव, इन्ट्राडे ट्रेडिङ मेकानिजम र अन्य धेरै समस्याहरूबाट बजार सहभागीहरू थकित छन् भनी नेप्सेले महसुस गर्ने समय आएको छ। ट्रेडिङ म्यानेजमेन्ट सिस्टम TMS सन् 2018 को मध्यमा नेप्सेमा ल्याइए पनि छिमेकी देशहरूमा ल्याइएका अत्याधुनिक प्रणालीहरूको तुलनामा यो आउटडेटेड भएको भन्दै आलोचना पनि भइरहेको छ। TMS बाहेक अरू धेरै मुद्दाहरू छन् जसमा लगानीकर्ताहरूले विरोध पनि गरेका छन्, तर नेप्से र नियामक निकायले दुवैले परिवर्तनको लागि अनिच्छा देखाएका थिए। नेप्से सार्वजनिक निकाय भएकोले यसको सार्वजनिक खरिद प्रक्रियामा समय लाग्छ, तर उसले आफ्नो यो प्रणालीमा सुधार गर्न सकेको छैन। यी सबै समस्याहरू लगायत सेबन र नेप्सेको दुवैको व्यावहारिक दृष्टिकोणको अभावले हाम्रो पुँजी बजार अहिले चाइल्डहुड स्टेजमा छ। नेप्से प्रति नीति निर्माताहरूको एकदमै तल्लो अडानले युवा व्यापारीहरूको उत्साहलाई मार्ने काम गरेको छ। सानो बजार भए पनि नेपालमा बजार सहभागीहरूको बढ्दो माग पूरा गर्न निजी क्षेत्रबाट नयाँ आधुनिक स्टक एक्सचेन्जको नितान्त आवश्यकता छ। नयाँ स्टक एक्सचेन्जको स्वामित्व धितोपत्र बजार सञ्चालन नियमावलीको दिशानिर्देश अनुसार हुनुपर्दछ, ताकि व्यवसायीहरूको सीमित समूहले मात्र बजारमा शासन नगरोस्। सेबनले सर्ट सेलिङमा आफ्नो प्रतिबन्धलाई खुकुलो बनाउनु पर्दछ र नेकेड सेलिङलाई मात्र ब्यान गर्नुपर्छ। सर्ट सेलिङ तब हुन्छ जब लगानीकर्ताले सिक्युरिटी उधारो लिन्छ र यसलाई खुला बजारमा बेच्छ, पछि कम पैसामा किन्ने योजना बनाउँछ। सर्ट सेलर्सहरूले सिक्युरिटीको मूल्यमा आएको कमीमा बेट गर्छन् र नाफा गर्छन्। नेकेड सेलिङ भनेको सर्ट सेलिङ सेयरहरूको इलिगल प्र्याक्टिस हो र यस्तो सेयर अस्तित्वमा हुँदैनन्। नेपालमा नयाँ स्टक एक्सचेन्ज खोल्नु तब मात्र जस्टिफाएबल हुनेछ जब इन्ट्राडे ट्रेडिङ, सर्ट सेलिङ र डेरिभेटिभ प्रोडक्ट्सहरू जस्तै अप्सन र फ्युचर कन्ट्र्याक्टहरूको व्यवस्था गरिनेछ र सबैभन्दा महत्त्वपूर्ण अत्याधुनिक सफ्टवेयर टेक्नोलोजी र इफिसिएन्ट क्लियरिङ एजेन्सीहरू भित्राइन्छ। साथै नेपालको शेयर बजारको राम्रो भविष्यको लागि आवश्यक कुनै पनि माध्यमबाट निजी रूपमा सञ्चालित नयाँ स्टक एक्सचेन्जसँग प्रतिस्पर्धा गर्न सकियोस् भनेर नेप्सेलाई निरन्तरता दिन आवश्यक छ। यस सन्दर्भमा नेप्सेको निजीकरणलाई अन्तिम विकल्पको रूपमा रोज्न सकिन्छ।